Hello everyone, welcome back to my channel. सबैलाई मेरो च्यानलमा चाहिँ एकदम स्वागत छ हैन। अब सुरुमा चाहिँ हामीले चाहिँ एउटा एक्सेल फाइल क्रिएट गर्ने, एक्सेल फाइल क्रिएट गरिसकेपछि चाहिँ त्यसलाई ओपन गर्ने। अब हामीले चाहिँ नेप्सेको डाटालाई चाहिँ आफ्नो चाहिँ कम्पनीको अनुसारमा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ कसरी गर्ने भन्ने कुराको चाहिँ मैले यहाँ सिम्पल तरिकाले एउटा एक्सेल फाइल बनाउन गइरहेको छु। यो तपाईहरुलाई चाहिँ महत्त्वपूर्ण पनि हुन सक्छ। अब यसमा सुरुमा गएर मैले एउटा सिटलाई चाहिँ रिनेम गरे माई पोर्टफोलियो नै भनेर, पोर्टफोलियो भनेर। सेकेन्ड सिटलाई चाहिँ मैले यसमा चाहिँ टेबल, नेप्सेको टेबल यसमा ल्याएर राख्ने है हामीले टेबल। सो यसलाई चाहिँ टेबल एरे भनेर नाम दिउँ। यसलाई मैले रिनेम गरे। यो माई पोर्टफोलियो भयो। यो टेबल एरेमा गइसकेपछि हामीले चाहिँ नेप्सेको डाटा शेयर प्राइस चाहिँ करेन्ट शेयर प्राइस अहिले हालचालको प्राइसहरु चाहिँ ल्याएर एक्सेल फाइलमा राखिसकेपछि त्यसलाई चाहिँ आफ्नो डाटा अनुसार म्यानेज गर्ने। अब डाटा बटनमा गएर ट्याप गरिसकेपछि चाहिँ हामीले चाहिँ यसमा फ्रम वेब भन्नेमा राख्ने। अब नेप्सेको डाटा ल्याउने हो कि केको डाटा राख्ने हो, त्यो डाटा चाहिँ तपाईहरु चाहिँ त्यो लिंकमा जानु। सुरुमा एउटा कुनै पनि ब्राउजर खोल्न सक्नुहुन्छ, माइक्रोसफ्ट एज, ओपेरा मिनी, यूसी ब्राउजर कुनै पनि। मैले चाहिँ अब यो के रे शेयर संसारको डाटा चाहिँ ल्याएर चाहिँ उता एक्सेलमा लानलाई चाहिँ टार्गेट बनाइरहेको छु। र शेयर संसार ओपन भइसकेपछि हामीले मार्केटमा गएपछि टुडे शेयर प्राइस भन्ने अप्सन छ, त्यसमा गएर क्लिक गरेपछि एउटा टेबल आउँछ। हरेक कम्पनीको, सबै कम्पनीको आजको करेन्ट प्राइसहरु चाहिँ दिन्छ। यसमा कतिवटा कम्पनी छ भने 206 वटा कम्पनी छ। 206 कम्पनीमा हो हामीलाई क्लोज हुनेपछि यो प्राइसको मात्रै चाहिन्छ, यहाँसम्म चाहिन्छ डाटा। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि यसको यो पाठको युआरएल लिंकलाई चाहिँ कपी गर्ने। कपी गरिसकेपछि यो पहिलाको यो एड्रेसलाई मेटाएर यसलाई पेस्ट गरिदिने। यो चाहिँ हाम्रो शेयर संसारको अघि खोलेको होमपेजको लिंक हो है। यसलाई गो गरिदिने। त्यसमा पेस्ट गरिसकेपछि फर्दर प्रोसेस भनेको चाहिँ एकछिन लोड हुन टाइम लाग्छ, धेरै टाइम पनि लाग्दैन नेट स्ट्रङ भयो भने। अब हाम्रो यहाँ शेयर संसार ओपन भइसकेको छ। शेयर संसारको ओपन भइसकेपछि यस्तो एन एरर यहाँ चाहिँ अकॉर्डिङ टु स्क्रिप्ट अन दिस पेज भनेर यहाँ देखाएर हैन, यस्तो देखायो भने केही फरक पर्दैन। यसलाई चाहिँ सिम्पली एस गर्दिने। त्यसपछि हामी स्क्रल डाउन गर्ने। यहाँ चाहिँ पुरै डाटाहरु आयो कि नै यो चाहिँ चेक गर्नु राम्रोसँग। 206 त्यस गरिसकेपछि हाम्रो लेफ्ट साइडमा एउटा चाहिँ क्लिक टु द इन्टायर पेज भन्ने ट्याब बटन छ, एरो छ। यसमा क्लिक टु सेलेक्ट द इन्टायर पेज भनेर यसमा क्लिक गरिदिनु। यसमा टिक मार्क आइसकेपछि चाहिँ टिक सिग्नल आइसकेपछि अब हामीले यो भएको डाटालाई चाहिँ इम्पोर्ट गर्ने। इम्पोर्ट गरिसकेपछि अब यो डाटा चाहिँ लोड हुँदैछ। एकछिन टाइम लाग्छ, यसलाई धेरै टाइम पनि लाग्दैन, सिम्पली 1-2 मिनेट हो। 2 मिनेट हो। अनि एक्जिस्टिङ ओर बुक, एक्जिस्टिङ ओर सिट भनेको चाहिँ अब कुन चाहिँ एक्सेल सिटमा चाहिँ राख्ने हो त हाम्रो डाटा हैन। न्यू ओर सिट भनेको चाहिँ नयाँ ओर सिटमा राख्ने। एक्जिस्टिङ ओर सिट भनेको चाहिँ यही भएको ओर सिटमा चाहिँ कहाँनिर राख्ने, यसमा राख्ने कि यसमा राख्ने कि। मैले चाहिँ यही टप कर्नर बटनमै राखेँ। यसमा ओके गर्दै जस्ट एकछिन होल्ड गर्नु होला। एकछिन टाइम लाग्छ, धेरै पनि लाग्दैन, 2-3 मिनेट। 2-3 मिनेट पछि भइहाल्छ यो डाटा। सिम्पल छ, सजिलो छ, 4-5 वटा स्टेप मात्रै छ। यो डाटाहरु आइसकेपछि हामीले चेक गर्नु यसमा डाटाहरु चाहिँ पुरै छ कि नै त। लोड हुँदैछ। हामीले खोजेको डाटा यही त हो। सबै डाटा आइपुग्यो हैन। माई पोर्टफोलियोमा जानु। हामीले
एउटा सिम्पल एउटा पोर्टफोलियो टेबल बनाउनु। सिम्बल लेखौँ टुडे शेयर प्राइस। यसमा एउटा फर्मुला अप्लाई गरौँ टुडे शेयर प्राइस। भेलुकप फर्मुला युज गर्नुपर्छ हामीले। यसमा भेलुकप भ्यालु भनेको कुन चाहिँ भ्यालु राखेर चाहिँ पछि टेबलमा चाहिँ खोज्ने भन्ने भ्यालु होइन। यो कलमको सिम्बल चाहिँ खोज्छौँ हामीले। यसलाई कमा दिनु। कमा दिइसकेपछि कुन चाहिँ टेबलमा चाहिँ त्यो सिम्बल खोज्ने भन्दाखेरि यो एडिबिएल सिम्बलदेखि क्लोज प्राइससम्मको भ्यालु हामीलाई चाहिन्छ। यति सेलेक्ट गरिसकेपछि कमा दिनु। कमा दिइसकेपछि अब यहाँ के छ भन्दाखेरि टेबल एरे भेलुकप भनेपछि यहाँ के खोजेको कोलम इन्डेक्स नम्बर भनेको अघि हामीले सेलेक्ट गरेको टेबलको चाहिँ कति नम्बरमा चाहिँ हामीले चाहेको डाटा छ त, कति नम्बरमा चाहिँ हाम्रो क्लोज भ्यालुको डाटा छ त। अघि नै हामीले सेलेक्ट गरेको एडिपिएलदेखि यहाँ क्लोजसम्म हो। यो क्लोज डाटा चाहिँ 435 चाहिँ कतिमा पर्छ 1 2 3 4 5 6 यहाँ 6 टाइप गर्नु। 6 यो ट्रु भ्यालु हो, 0 ले इन्डिकेट गर्छ र ब्र्याकेट क्लोज गरेर यसमा नट एभाइलेबल देखा हैन, केही हुँदैन नआतिन। हामीले सिम्बल हालेपछि नै आउँछ चाहिएको भ्यालु। प्रभुको 368 रहेछ अहिले रिसेन्ट भ्यालु। त्यसै गरी ग्लोबल आइएमई को 314 रहेछ। त्यसै गरी बेस्ट फाइनेन्स कम्पनी बीएफसी को यसै गरी आफूलाई चाहिएको डाटाहरूको चाहिँ यसरी नै शेयर प्राइस आफ्नो पोर्टफोलियो बनाउन सक्नुहुन्छ। र यता अब अरु केही थप्नु मन तपाईको कतिवटा क्वान्टिटी छ त यसको अभाइलेबल टोटल प्राइस कति हुन्छ, कति गर्नुभयो, इन्भेस्टमेन्ट कति गर्नुभयो, त्यसपछि यसको अब रिजल्ट के हुन्छ हैन, प्रॉफिट हुन्छ कि लस हुन्छ। क्वान्टिटी टोटल प्राइस भनेको यसको कुरा 368 इन्भेस्टमेन्ट कति गर्नुभयो यसमा 1100 टोटल प्राइस। यसरी चाहिँ आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट आफूले चाहेको डाटाहरू चाहिँ यसरी नै राख्न सक्नुहुन्छ। र यो हामीलाई चाहिँ डाटा चाहिँ हरेक चोटी चाहिँ यसरी म्यानुअलले यसरी काम गरेर साध्य लाग्दैन। यसलाई अटोमेटिक रिफ्रेश गर्नको लागि चाहिँ यो डाटालाई चाहिँ डाटा बटनमा ट्याप गर्नुहोस् अनि त्यसपछि चाहिँ अल रिफ्रेश भन्ने ठाउँमा क्लिक गरे पनि हुन्छ। अटोमेटिकली आफै रिफ्रेश हुनको लागि चाहिँ
कनेक्सन प्रोपर्टिजमा गएर रिफ्रेस एभ्री भन्ने पनि छ, रिफ्रेस डाटा होइन ओपनिङ द फाइल भन्ने हरेकचोटि फाइल खोल्दाखेरि चाहिँ आफै रिफ्रेस हुने पनि छ होइन। अन्त अर्को भनेको रिफ्रेस एभ्री चाहिँ अब यो रिफ्रेस एभ्री 5 मिनट गर्छु, 5 मिनटमा रिफ्रेस हुन्छ होइन। ओके फाइललाई सेभ गर्नु। हस् त थ्याङ्क यू, आजलाई यति नै हो। योभन्दा अरू अब यसमा कुनै डाटाहरू चाहिँ एड गरेर इतिहासहरू क्यालकुलेसनहरू गरेर चाहिँ मैले अर्कोचोटि टेबलहरू चाहिँ एडभान्स बनाउँछु अर्को भिडियोमा चाहिँ। अहिलेको लागि चाहिँ यति नै।